हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ आजको हाम्रो यो सेसन चाहिँ 37th आई गेस 37th होला है। यस 37th क्लास हो है। र हामीले चाहिँ डिस्काउन्ट भन्ने च्याप्टर पढिरहेको छौँ। भनेर टपिक है, च्याप्टर त कमिसन एन्ड ट्याक्सभित्र पर्छ क्या सायद। कमिसन एन्ड ट्याक्सको डिस्काउन्ट भन्ने पढ्दै थियौँ योभन्दा अगाडि। र मैले त्यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर कहाँ पुगेछ, 8को बी सल्भ भएको रहेछ। अब 9तिर जानु पऱ्यो है त। ल क्वेसन नम्बर 9 सुरु गरौँ। मेरो हातमै छ क्वेसन है। तपाईँहरूले चाहिँ अब कपी गर्नुहोस् क्वेसनलाई, अनि हामी सबै सँगसँगै छलफल गराउँला है त। के भन्छ क्वेसनले भन्दाखेरि, the MP of an article is 25% above its SP and the CP is 30% less than its MP. Find डिस्काउन्ट पर्सेन्टेज एन्ड प्रफिट पर्सेन्टेज। ठ्याक्कै यो चाहिँ अब ब्रिजिङकै कुरा हो। यसमा पनि एसपीले ब्रिज गर्छ है। ब्रिज भनेको एसपी चाहिँ अब एउटा चाहिँ हुन्छ एसपी प्रफिटवाला चिज है। यतापट्टि सिपी एसपी र प्रफिटवाला चिज हुन्छ भने अर्कोतिर हुन्छ एसपी एमपी र डिस्काउन्टवाला चिज। यो दुइटालाई जोड्ने भनेको यो एसपीले हो होइन। यसलाई हामीले ब्रिजिङ भनेको मैले। द एमपी अफ एन आर्टिकल इज 25% अबभ इट्स एसपी भनेर भनेको छ। एमपी इज इक्वल्स टु 25% अबभ इट्स एसपी भने पछाडि एसपीको 25% बढी भनेको एसपी भन्दा एसपीको 25% बढी। यो भनेको के भयो, एसपी प्लस 0.25 एसपी भनेको 1.25 एसपी यो भयो। अनि त्यसै गरी अर्को के भनेको छ, एन्ड सिपी इज 30% लेस देन इट्स एमपी। सिपी इज इक्वल्स टु 30% लेस। सिपीको होइन, सिपी भनेको एमपीको 30% लेस भनेपछि माइनस 30% अफ एमपी। जब कि एमपीको भ्यालु कति छ, 1.25 एसपी छ, माइनस 30% भनेको 0.3 टाइम्स एमपी भनेको 1.25 एसपी। यो भनेको 1.25 एसपी माइनस कति आयो, 0.3 टाइम्स 0.075 आउँछ कि जस्तो लाग्छ मलाई। 0.3 टाइम्स 1.25 होइन 0.375। यो भनेको कति आयो, 1.25 भनेको 0.875 यो भयो। यसबाट हामीले के निकाल्न सकिन्छ, प्रफिटको पर्सेन्टेज निकाल्न सकिन्छ है। वी नो प्रफिट पर्सेन्ट भनेको के हुन्छ, प्रफिट पर्सेन्ट भनेको एसपी माइनस सिपी बाई सिपी टाइम्स 100%। यसबाट मैले के भन्न सक्छु, एसपी भनेको त एसपी नै भयो, सिपी भनेको चाहिँ 0.875 एसपी भयो टाइम्स 100%। यो भनेको के भयो, 1 माइनस एन्सर भनेको आयो यो 0.125 बाई 0.875 एसपी यो र यो गयो 100%। यो भनेको कति भयो त, बाई 0.875 875 गर्दाखेरि आयो यति, टाइम्स 100 गर्दा आयो 14.28%। यो भनेको के भयो त, हाम्रो प्रफिट आयो है। ल प्रफिट आयो 14.28। अब 28 ठिक छ। ल अब हामीले अर्को के चाहियो, डिस्काउन्ट पर्सेन्ट। हामीलाई के थाहा छ त, डिस्काउन्ट पर्सेन्ट भनेको सधैँ के हुन्छ, डिस्काउन्ट भनेको एमपी माइनस एसपी, सरी
एमपी माइनस एसपी त हो नि, जब कि हामीलाई एमपी भनेको के छ, एमपी माइनस एसपी भनेको डिस्काउन्ट भयो, अनि पछाडि एमपी माइनस एसपी बाई ओरिजिनली त यो त एमपी हो, एमपी इन्टु 100%। यो भनेको के भयो त, एमपीको भ्यालु 1.25, 1.25 एसपी माइनस एसपी बाई 1.25 एसपी टाइम्स 100%। यो भनेको 0.25 एसपी बाई 1.25 एसपी इन्टु 100%। एसपी र एसपी गयो, यो भनेको के भयो त 0.25 बाई 1.25 भनेको कति आयो, 1/5 टाइम्स 100 भनेको कति आयो, 20 आयो है। ल यो भनेको 20%, यो चाहिँ हाम्रो एन्सर भयो है। यो क्वेसन सकियो। ल अब हामी यसको बी नम्बर सल्भ गरौँ। बी नम्बरले के भन्छ, ए शपकीपर फिक्स्ड द एमपी of his television to make profit of 40%, allowing 20% discount। 10 नम्बरको क्वेसन जस्तो लाग्छ मलाई, दिस इज 10 नम्बरको क्वेसन है, यसको बेला आएको छैन, सुई सारेको त बिग्रिएछ त। ल 9 नम्बरतिर पो जानुपर्ने हामी त, 9 को बी है। के भनेको छ, द एमपी अफ एन आर्टिकल इज 30% अबभ, ठ्याक्कै आएको जस्तै क्वेसन रहेछ, इट्स SELL सेलिङ प्राइस एन्ड द कस्ट प्राइस इज 35% लेस देन इट्स एमपी भनेको छ, फाइन्ड द डिस्काउन्ट पर्सेन्ट एन्ड गेन पर्सेन्ट, ठ्याक्कै आएको क्वेसन रहेछ। ल यो छ है। अब यहाँनिर के भनेको छ त क्वेसनले, कुनै एउटा आर्टिकललाई चाहिँ सिधै सुरु गरौँ है, हजुरहरूले कुरा बुझिसक्नु भएको छ माथिबाट, त्यही भएर सिधै सुरु गर्दै। एमपी भनेको के भनेको छ, एमपी इज 30% अबभ एसपी भने पछाडि एसपीमा 30% अफ एसपी रहेछ, जोडिएको रहेछ, बढी रहेछ भनेको छ नि त, त्यही भएर है यो भयो। अनि त्यस पछाडि अर्को के भनेको छ, एन्ड सिपी अफ द कस्ट प्राइस इज 35% लेस। पहिला यसको काम सकाउँ, एसपी प्लस 0.30 मात्रै हो, 3 एसपी, यो भनेको 1.3 एसपी एमपीको कुरा भयो। अब अर्को के चाहिएको छ हामीलाई, कस्ट प्राइस। कस्ट प्राइस इज 35 लेस देन एमपी भनेपछि एमपी भन्दा 35% अफ एमपीले कम छ, यो भनेको एमपी माइनस 0.35 एमपी, यो भनेको 0.65 एमपी। अब फेरि एमपी भनेको के अरे, एमपी भनेको के हो, यो हो भनेपछि 0.65 टाइम्स 1.3 एसपी, यो भनेको कति आयो त, 0.65 टाइम्स 1.3 भनेको 0.845 एसपी। अब हामीलाई चाहिएको के हो, प्रफिट पर्सेन्ट निकालौँ है पहिला। प्रफिट पर्सेन्ट भनेको के हुन्छ, एसपी माइनस सिपी बाई सिपी टाइम्स 100%। यो भनेको एसपीको भ्यालु त एसपी नै छ, सिपीको भ्यालु भर्खर निकालेको छौँ, 0.845 एसपी बाई सिपी, सिपी भनेको के छ 0.845 एसपी टाइम्स 100%। यो भनेको के भयो त 0.155 बाई 0.845 एसपी र एसपी दुईटा गयो टाइम्स 100%। यो भनेको के भयो त यो बाई 0.845 टाइम्स 100 18.8
0.34% चाहिँ हाम्रो एन्सर आयो है। ल यो भइसके पछाडि अब हामीलाई के चाहिएको छ? डिस्काउन्ट पर्सेन्ट। डिस्काउन्ट पर्सेन्ट भनेको के हुन्छ? एमपी माइनस एसपी बाई एमपी इन्टु 100% फर्मुला नै छ है। एमपी भनेको के छ? एमपी भनेको 1.3 एसपी माइनस एसपी 1.3 एसपी टाइम्स 100%। यो भनेको 0.3 एसपी बाई 1.3 एसपी टाइम्स 100%। एसपी र एसपी क्यान्सल अनि 0.3 बाई 1.3 टाइम्स 100 भनेको आउँदो रहेछ 23.07%। ल सकियो है। अब चाहिँ क्वेसन नम्बर 10 सल्भ गरौँ। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दा ए shopkeeper fixed the MP of his radio to make a profit of 30%, allowing 15% discount on the MP of the radio was sold. What percent profit will he make? कुरालाई बुझौँ है। के भन्दैछ? अ शपकिपर फिक्स द एमपी अफ हिज रेडियो टु मेक अ प्रफिट अफ 80%। भने पछाडि यसले के गर्न खोज्दैछ? आफ्टर अलोइङ 15% डिस्काउन्ट अन द एमपी अफ द रेडियो इट वाज सोल्ड, वाट इज द पर्सेन्ट अफ त्यो भनेको छ है। ल यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई एमपी त थाहा छैन होइन, त्यसलाई एकछिन छोडौँ। फिक्स द एमपी अफ रेडियोकै कुरा हो, रेडियोकै कुरा हो है। ल कुरा बुझौँ पहिला। ल हामीसँग एउटा रेडियो रहेछ, ए थोत्रे रेडियो होइन, शपकिपरकोमा भनेपछि नयाँ होला। ल है, ल रेडियो छ, यस्तै बटनहरू नि हुन्छ नि त रेडियोमा। यो रेडियो भयो है। रेडियोमा सिपी उसले किनेको प्राइस, शपकिपरले किनेको प्राइस, उसले यहाँनिर एउटा ट्याग टाल्छ एमपी। एमपीमा कसरी टालेको छ? उसले यसरी टालेको छ कि उसलाई प्रफिट कति चाहिएको छ? 30% प्रफिट त चाहिएकै छ। तर फेरि ऊ कस्तो पनि छ, उसले 15% डिस्काउन्ट पनि दिन्छ। 15% डिस्काउन्ट दिँदाखेरि अब के, पहिला सुरुमा यो 15% डिस्काउन्टको कुरा चाहिँ एकछिन छोड्नुहोस् है, एकछिन। पहिला सुरुमा चाहिँ फिक्स द एमपी। एमपी चाहिँ के हिसाबले राखेको छ? एमपी चाहिँ राखेको छ, यो 15% वाला कुरालाई छोड्नुहोस् है एकछिन। एमपीलाई चाहिँ के हिसाबले राखेको छ? 30% प्रफिट पाउने हिसाबले राखेको छ है। 30% प्रफिट पाउने हिसाबले उसले एमपी तोकेको छ। अब आफ्टर अलोइङ 15% डिस्काउन्ट, एमपीमा 15% डिस्काउन्ट दिइसक्दाखेरि चाहिँ उसले बेचिदियो, 15% डिस्काउन्ट दिएर बेचिदियो। अब भन्नुहोस् यसको प्रफिट कति आउँछ? पहिला डिस्काउन्ट नदिकन दिँदाखेरि 30% प्रफिट आउँथ्यो, उसले त्यही हिसाबले राखेको थियो एमपी। तर अब के भयो? उसले 15% घटाएर दियो। अब हामीले प्रफिट पर्सेन्ट चाहिँ कति निस्किन्छ होला त भन्ने कुरा हो। अब यसको लागि चाहिँ हामीले दुईवटा केसहरू हुन्छ। एउटा केस भनेको फर्स्ट केस छ है। फर्स्ट केस भनेको के छ त? वेन पहिलो केसमा डिस्काउन्ट छैन, डिस्काउन्ट नहुँदाखेरि प्रफिट कति हो? 30 हो। आफ्टर अलोइङ डिस्काउन्ट त्यतिखेर चाहिँ प्रफिट वाट सोल्ड, वाट विल द प्रफिट, त्यस पछाडि हो नि त प्रफिटको कुरा आएको। पहिला सुरुमा वेन देयर इज नो प्रफिट, के अरे नो डिस्काउन्ट, डिस्काउन्ट नभएको केसमा के हुन्थ्यो? एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, भन्नुको अर्थ एमपी माइनस 0 इज इक्वल्स टु एमपी। एसपीको भ्यालु एमपी हुन्थ्यो। त्यतिखेर प्रफिट पर्सेन्ट भनेर भनेको छ। प्रफिट पर्सेन्ट हेर्नुहोस् है, मैले के भनेको थिएँ तपाईँहरूलाई, यो अब प्रफिट एन्ड लस पढाउने बेला मैले हरेकचोटि यही फर्मुला युज गरेको थिएँ है। कतिको याद गर्नुहुन्छ तपाईँहरूले? अब अहिले पनि त्यही नै देखाउँछ तपाईँहरूलाई। यहाँनिर अहिले हामीले एमपीको भ्यालु चाहिँ डिफाइन गर्नुपर्ने खालको केस हो। अब सुरुमा चाहिँ यहाँनिर के भयो भन्दा एमपी इक्वल्स टु एसपी हो। ल हेर्नुहोस् है,
अब प्रफिट भनेको के भयो, प्रफिट पर्सेन्ट भनेको के हुन्छ, सिपी माइनस एसपी माइनस सिपी बाई सिपी इन्टु 100% हुन्छ। अर यो पर्सेन्ट र यो पर्सेन्टलाई काटिदिइहाल्नुहोस् है, चाहिँदैन। त्यस पछाडि हाम्रो प्रफिट कति तोकेको छ क्वेसनले, 30 तोकेको छ, 30 तोकेको छ है, 30 तोक्यो। यो एसपी भनेको एमपीसँग इक्वल हो, माइनस सिपी बाई सिपी। अब यता 100 त छँदैछ है। अब यो 100लाई मैले डिभाइड गरेर तल ल्याउन पनि सक्छु, यो पनि हुनसक्छ। अर 3CP इज इक्वल्स टु 10 MP माइनस CP, अर 3CP इज इक्वल्स टु 10 MP माइनस 10 CP। बुझ्दै हुनुहुन्छ नि कुरा त। अब योलाई मैले यता लग्यो भने के हुन्छ, 13 झ्याप्प नलेखिदिउँ होला, 3CP प्लस 10 CP इज इक्वल्स टु 10 MP। अर यो भनेको के भयो, 13 CP इज इक्वल्स टु 10 MP। यहाँबाट हामीले एउटा चिजलाई क्रिएट मात्रै गर्दैछौँ है, ठ्याक्कै यस्तो कभर अप मात्रै गर्दैछौँ है। यसलाई हामीले एउटा भ्यालु खोज्दैछौँ एमपीको। एमपी भनेको के भयो, 13/10 CP भयो। यो भनेको 1.3 CP। यो एउटा कुरा भयो है। यो कुरा भइसके पछाडि हामीले यहाँ एमपीको भ्यालु निकालेको छौँ। अर्को केस के छ, अबको केस भनेको आफ्टर अलोइङ यति डिस्काउन्ट दिइसके पछाडि कति प्रफिट हुन्छ भन्ने कुरा हो। डिस्काउन्ट दिइसके पछाडि त एसपीको भ्यालु पनि त आउँछ नि। एसपी भनेको के हुने भयो त, नयाँ डिस्काउन्टवाला चिजमा एमपी माइनस डिस्काउन्ट, जबकि एमपी भनेको के छ, एमपी भनेको 1.3 CP छ, माइनस डिस्काउन्ट भनेको कति छ, डिस्काउन्ट 15% डिस्काउन्ट अलो गरे पछाडि अफ एमपी। यो भनेको 1.3 CP माइनस 0.15 CP, 0.15 टाइम्स 1.3 CP। यो भनेको कति आयो, 1.3 CP माइनस 0.15 भने पछाडि 0.15 टाइम्स 1.3, 0.195। यो भनेको कति भयो, 1.3 माइनस भनेको 1.105 CP। अब हामी काम गर्न सक्छौँ। देन प्रफिट पर्सेन्ट भनेको के हुन्छ, प्रफिट पर्सेन्ट भनेको CP माइनस एसपी माइनस CP बाई 100%। हे यो के गरे, टाइम्स यो भनेको के भयो, एसपीको भ्यालु त एसपी नै भयो। यो भनेको चाहिँ एसपीको भ्यालु त 1.105 CP माइनस CP बाई CP इन्टु 100%। यो भनेको कति भयो त, 0.105 CP बाई CP। यो र यो गयो टाइम्स 100%। यो भनेको 10.5 नै हो जस्तो लाग्छ मलाई है। कहाँ लाग्छ भनेर भयो त, त्यही नै हो है। ल यो चाहिँ हाम्रो 10.05 चाहिँ आयो है एन्सर, 10.505 होइन 5 मात्रै। यो भयो हाम्रो एन्सर है। ल ठिक छ। अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर बी छ, 10 को बी। 10 को बीमा चाहिँ के भनेको छ भन्दाखेरि अघि नै मैले लेखेको थिएँ नि एकचोटि, हो त्यही क्वेसन हो। ए शपकिपर फिक्स्ड द एमपी of his television to make a profit of 40%, allowing 20% discount। ठ्याक्कै अहिलेको जस्तै हो, यही तरिकाले फलो गर्दा हुन्छ है। on the MP, the television वाट सोल्ड, त्यो बेचियो। अब के भन्छ, वाट पर्सेन्ट प्रफिट विल हि मेक। अब चाहिँ कति पर्सेन्ट प्रफिट हुन्छ भनेर भनेको छ है। अब हेर्नुहोस् है, अब चाहिँ म अलिकति अर्को अप्रोचमा पनि तपाईँहरूलाई देखाइदिन्छु। अर्को अलिकति भिन्न है। यहाँनिर हामीले यो ठिक छ, म यतैबाट बुझाउँछु। ल हेर्नुहोस् है, यहाँनिर एउटा टेलिभिजनको कुरा छ है। ल्याउँदाखेरि कतिमा ल्याएको हो, सिपीमा ल्याएको हो। जाँदाखेरि फर्स्ट केसमा कति हो उसले सोचेको,
यदि हाम्रो एसपी इक्वल्स टु सिपी एमपी भयो अथवा डिस्काउन्ट 0 भयो भने चाहिँ 40% प्रफिट आउने हिसाबमा छ भने पछाडि when there is no discount, डिस्काउन्ट नभएको केसमा के छ त एमपी इक्वल्स टु एसपी हुन्छ। यो अब त्यो तपाईँहरूलाई थाहा छँदैछ। एन्ड अर्को कुरा चाहिँ के छ भन्दाखेरि एसपी भनेको सधैँ के हुन्छ, प्रफिटको केसमा एसपी भनेको कस्ट प्राइसभन्दा बढी हुन्छ। कस्ट प्राइसभन्दा बढी मैले यो पर्सेन्टवाला तपाईँहरूलाई धेरैचोटि सिकाएको छु है। प्रफिट एन्ड लसको पहिलाको भिडियो चेक गर्न सक्नुहुन्छ है प्लेलिस्टमा। मैले त्यतिखेर यसरी गर्ने ट्रिक सिकाएको थिएँ। प्लस कति पर्सेन्टले बढी हो, अब एमपीको अब यस्तो हो कि तपाईँहरूले यहाँनिर एमपी नै पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ बुझाउनको लागि प्रफिट कति भनेको छ, प्रफिट 40% भनेको छ है। 40% हो पर्सेन्ट अफ के को, सिपीको, किनकि प्रफिट त सधैँ केमा लाग्ने हो, सिपीमा नै लाग्ने हो। यो भनेको के भयो त, यो भनेको यो भनेको कति आयो, 140% अफ सिपी। सिपीको भ्यालु थाहा छैन है, 1.4 सिपी यो भयो एसपीको भ्यालु अर एमपी, किनकि एमपी भनेको एसपी पनि हो है। त्यसो भए अल्सो अर्को कुरा के छ, आफ्टर कति पर्सेन्ट डिस्काउन्ट, डिस्काउन्ट दिएको छ 20%, 20% डिस्काउन्ट। कुराले अर्कै मोड लियो, के भयो भन्दा एसपी भनेको के भयो, एमपी माइनस डिस्काउन्ट। जबकि एमपीको भ्यालु त 1.4 सिपी छ, माइनस डिस्काउन्ट भनेको के छ 20% अफ एमपी, अनि एमपीको भ्यालु त 1.4 सिपी छ, 0.2 टाइम्स 1.4 सिपी। यो भनेको 1.4 सिपी माइनस 0.2 भनेको 0.28। यो भनेको कति आयो, 1.12 हो। 1.4 माइनस 0.28 भनेको 1.12 के हो, सिपी हो। देन के हुन्छ त प्रफिट भनेको, प्रफिट पर्सेन्टेज भनेको सधैँ एसपी माइनस सिपी बाई सिपी इन्टु 100% हो। एसपीको भ्यालु 1.12 सिपी, सिपी त आफैमा सिपी भयो है, टाइम्स 100%। यो भनेको के भयो त 0.12 सिपी बाई सिपी इन्टु 100%। यो भनेको के भयो त सिपी सिपी गयो, 0.12 लाई 100ले मल्टिप्लाई गर्दाखेरि 12% चाहिँ हाम्रो एन्सर आयो है। ल मजा आयो सल्भ गर्न, सकियो है। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब यसमा अझै छ, एक सिरिज जति जान्छ यसमा अझै, त्यो सल्भ गरौँला है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब प्र्याक्टिस गर्दै गर्नुहोस् घर बसेर मजाले, पहिलाको भिडियोहरू हेर्नुहोस्, अब आउने भिडियोहरू पनि चेक गर्दै गर्नु होला, फलो गर्दै गर्नु होला। तल डिस्क्रिप्सनमा केही छ है, चेक गर्नुहोस् एकचोटि मजाले, डिस्क्रिप्सनमा त्यहाँ के लेखेको छ चेक गर्न सक्नुहुन्छ। ल यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु है त, बाई बाई।